नमस्कार दर्शकबिनहरु, आज चाहिँ नि हामी विशेष कुराकानी चाहिँ गर्दै छौँ तपाईहरुको बीचमा। आज चाहिँ नि हामी यस स्टुडियोमा छौँ, ट्रकमान स्टुडियोमा। अनि यतिखेर चाहिँ नि हामी विशेष कुराकानी चाहिँ गर्न लागिरहेका छौँ। तपाईँ हामीलाई चाहिँ नि हेर्दै हुनुहुन्छ मस्ट नेपाल टिभीबाट, र आज हामी यसो व्यक्तित्वसँग चाहिँ कुराकानी गर्दै हुनुहुन्छ। तपाईँले देखिहाल्नु भएको छ फ्रेममा, र उहाँ चाहिँ एक क्यारिकेचर ब्याङ्कर, क्यारिकेचर गर्न सक्ने व्यक्ति चाहिँ उहाँ हाम्रो बिचमा हुनुहुन्छ। र उहाँले केही समय अगाडि चाहिँ लकडाउनमा पनि केही सिरियलहरू चाहिँ बनाउनु भएको थियो, र आज हामी उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ नि हामी कार्यक्रमलाई चाहिँ जोड्दैछौँ, र त्योभन्दा अगाडि चाहिँ नि के भन्छ नि यो च्यानलले चाहिँ नि लाइक, कमेन्ट, सेयर के भन्छन् नि, म त खासै थाहा पाउन्न भयो। सबै कुराहरू चाहिँ नि तपाईँहरूले थाहा पाउनु भएको छ। तपाईँहरूले के गर्नुपर्ने हो गरिदिनु होला भन्दै अब यस आजको अतिथि चेतमान बाठाले चाहिँ नि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। तपाईँले पनि धेरै धेरै धन्यवाद छ च्वाकमानजी। अनि के छ त तपाईँको हालखबर? मेरो सबै ठिकठाकै छ। के भन्नु, के अरे, भर्खरै मात्र भ्यालेन्टाइन्स डेलाई चाहिँ बिदाई गरियो भर्खर मात्र। अनि तपाईँको हालखबर के छ त च्वाकमानजी? मेरो त के ठिक हुनु, पैसा हुनेलाई पो भ्यालेन्टाइन्स डे, नहुनेलाई त अब के गयो भ्यालेन्टाइन्स डे। अब भ्यालेन्टाइन्स डे अब फुल लगेर गपो, माया एक्सेप्ट गर्ला। अब गरिब मान्छे पऱ्यो, फुल पनि छैन, पैसा पनि छैन, त्यसैले रमाइलो के हुनु है? भएन मेरो त खासी, तपाईँ जस्तो कहाँ हुन्छ र, तपाईँ त सेलिब्रिटी जस्तो मान्छे। होइन च्वाकमान्जी, तपाईँ मान्छे राम्रो हुनुहुन्छ, मान्छे तपाईँ यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। तपाईँ त्यो भ्यालेन्टाइन्स डेमा तपाईँ त्यतिको गएको भए पनि तपाईँको पर्पोज चाहिँ एक्सेप्ट हुन्थ्यो क्या। तपाईँ यति राम्रो हुनुहुन्छ अनि भएपछि फुल नै चाहिन्छ भन्ने त त्यस्तो छैन नि त। त्यसैले चाहिँ तपाईँ गएको भए पनि राम्रो हुन्थ्यो, किनभने तपाईँ ह्यान्डसम हुनुहुन्छ है। आमामामा, म त्यति राम्रो छु र भने होइन होला, खर केही छैन। अब तपाईँले एकदमै अरूको क्यारिकेचर, अरू क्यारिकेचर पनि गर्नुहुन्छ अरे, अरूको आवाज चाहिँ जस्ताको त्यस्तै पनि निकाल्नुहुन्छ अरे, हो? होइन त्यस्तो, कहिलेकाहीँ मात्र कहिलेकाहीँ गरिन्छ, अब त्यही हो। आज भोलि प्र्याक्टिस पनि नभएर चाहिँ अलिकति रोकिएको छ। ल ठिक छ, अनिवार्य चाहिँ नि अब हामी चाहिँ नि ढिला नगरेर चाहिँ नि त्यसो भए तपाईँको एउटा क्यारिकेचर चाहिँ नि सुनौँ है। ल, म एउटा नरनारायण पाण्डेको आवाज चाहिँ गर्नु पऱ्यो, सबैले साथ दिनुहुन्छ भन्ने आशा छ। मेरी आमै नि च्वाकमान्जी, म यो के कुरा सुन्दैछु, तपाईँको मुयामा भ्यालेन्टाइन्स डेमा एउटा माखाले चियामा हाम फालेर आत्महत्या गर्यो रे नि, के सुन्दैछु म यो, साँच्चै हो कि बोलैयो? आमामामा, क्या मिठो चाहिँ नि क्यारिकेचर गर्नुभयो कि आमामा, तपाईँले चाहिँ नि मान्नै पर्छ, म सलुटै गर्छु क्या तपाईँले है। अनि तपाईँले मैले सुन्नमा आएको चाहिँ नि तपाईँले सिरियलहरू पनि बनाउनुहुन्छ अरे, अलिक छोटो छोटो कमेडी भिडियो पनि बनाउनुहुन्छ अरे भन्नेको सुनेको थिएँ, अनि यो चाहिँ नि कतिको सहयोग ल बताइदिनु पऱ्यो आज। तपाईँले च्वाकमानजी, तपाईँले भनेको पनि ठिकै हो, म केही सिरियलहरू चाहिँ बनाउँथेँ अनि आफ्नै गाउँठाउँमा केही साथीहरू चाहिँ खेरेर चाहिँ जम्मा गरेर चाहिँ म त्यो सिरियलहरू चाहिँ बनाउने गर्दथेँ। करिब लकडाउनमा मैले लकडाउन अवधिभर आफ्नै गाउँघरमा बसेर चाहिँ मैले एउटा 13 एपिसोडसम्म मैले बनाएको थिएँ, अनि त्यसपछि यता आएर पनि एक दुईवटा चाहिँ मैले बनाएको थिएँ, अनि त्यसपछि धेरै साथीहरूले चाहिँ मन पराइदिनु भएको थियो। अहिले चाहिँ सिरियलहरू पनि गएको छैन, साथीहरूले भन्नुहुन्छ त्यो अब आउने सिरियलहरू चाहिँ पहिला आउँथ्यो, अहिले चाहिँ के भएको छ, सिरियल ल्याउनु पऱ्यो भनेर चाहिँ साथीहरूले चाहिँ केही साथीहरूले चाहिँ भन्नुभएको छ, अब त्यस्तै भएको छ। ए, अनि अहिले चाहिँ नि तपाईँ ठ्याक्की के काममा चाहिँ बिजी हुनुहुन्छ, अहिले कतातिर चाहिँ बिजी हुनुहुन्छ, यसो चाहिँ भनिदिनु पऱ्यो क्या। अहिले म ठ्याक्की भन्नुपर्दाखेरि रेडियोमा चाहिँ म आबद्ध छु, मैले अब रेडियोमा के काम गर्छु भनेदेखि अब त्यही हो, कार्यक्रमहरू प्रसारण गर्ने अनि न्युजहरू चाहिँ वाचन गर्ने त्यही कामहरू चाहिँ अहिले गरिरहेको छु च्वाकमानजी, त्यही त हो के अरे अब। अनि अब त्यसो भए अब दर्शकहरूले पनि असाध्यै मन पराउनु भएको रहेछ, अब चाहिँ नि त अब चाहिँ नि
कहिले बनाउनुहुन्छ र कहिले चाहिँ नि दर्शकहरूले चाहिँ नि हेर्न पाउनुहुन्छ, यसो बताइदिनु पऱ्यो के? तपाईँले भनेको पनि ठिकै हो, अब कहिले देख्न पाउनुहुनेछ श्रोताहरूले, फेरि पनि अब धेरै अब अलिकति धेरै मन पराइदिनु भएको कारणले फेरि पनि ल्याए हुन्थ्यो भन्ने एउटा खालको हुन्छ नि त। तपाईँले त्यो खालको एउटा प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब केही समय पछाडि अब आउने नयाँ वर्ष यो फागुन चैत वैशाख केही महिना मात्र छ र नयाँ वर्षदेखि नयाँ सिरियल केही अलि पृथक अलि फरक तरिकाले चाहिँ ल्याउने भन्ने सोच गरिरहेको छु चक्मानजी। अहिले ठ्याक्कै अब टिमको अभाव पनि भयो, कति साथीहरू कता जाने त्यो एउटा भएको कारणले अहिले चाहिँ ठ्याक्कै सिरियल चाहिँ बन्द भएको छ, अलिकति केही बनाएको छैन पनि। सिरियल ठ्याक्की भन्दाखेरि पनि सिरियलको नाम चाहिँ ठ्याक्की दिएको थिएन है, तर सिरियल जत्तिको छोटो छोटो चाहिँ हामीले बनाएका थियौँ। अनि अब नयाँ वर्षदेखि सिरियलको रूपमै एउटा यस्तो खालको नाम, ताकि सबैको मनमुटुमा पस्न सक्ने नाम राखेर चाहिँ एउटा सिरियल लिउने बनाउने त्यो एउटा सोच गरिरहेको छु चक्मनजी। त्यही त हो के अरे, तपाईँहरूको साथ पनि रहोस् है। ठिक छ, अब एकदमै तपाईँको सिरियल राम्रोसँग बनोस्, राम्रो अब हामी छिटै पनि हेर्न पाऊ, हामी त्यही आशा चाहिँ अपेक्षा चाहिँ गर्छौँ है। अनि अब हामी चाहिँ नि अन्तिम चरणमा पनि छौँ, अन्तिम समयमा अब तपाईँको एउटा फेरि मिठो क्यारेक्टर सुन्छौँ ल। हुन्छ, अब तपाईँले भनिहाल्नुभयो अन्तिममा पनि छौँ, एउटा म मुस्कान पासाको क्यारेक्टर गर्न चाहन्छु। डर्नु भएको मान्छे हो, कति आँसु उनीहरूको हो। अस्ति भ्यालेन्टाइन डेमा है एउटा गर्लफ्रेन्डले भेट्न बोलाएको हो है, त्यसले त सिधै डाइरेक्ट मलाई त ऊ त्यो सिधै मलाई डाइरेक्ट त त्यो कुखुरोको मासु लिएर आएछ क्या। अनि त्यो अब डाँड्नु भएको मान्छेले अब कसरी खानु क्या, डाँड्नु भएको मान्छे अब कसरी आँसु भन्छु। आमामामामा त्यस्तो पो भयो, दाँत नभएको मान्छेले त गाह्रै छ, मेरो दन्नले दाँत छर पो भएछ। अब खर्के छैन चेतमानजी, तपाईँले चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस अब कार्यक्रममा छोटो समयमा चाहिँ नि हामीलाई चाहिँ नि समय दिनुभयो। अझ तपाईँसँग तपाईँले धेरै सयौँ क्यारेक्टरहरू चाहिँ नि गर्नुहुन्छ अरे भन्ने चाहिँ नि सुन्नमा आएको छ। अब तपाईँको क्यारेक्टर चाहिँ नि हामी फेरि पनि सुन्ने बाचा गर्दछौँ, अर्को श्रृङ्खलामा चाहिँ नि तपाईँलाई हामीले चाहिँ सुनाउनु पर्छ। आज अलिकति समयको बावजुदले गर्दाखेरि पनि अब म तपाईँले चाहिँ नि यहीँनिर बिदाई गर्छु, अब हामी छुट्टिनु पर्छ है त। हस्, तपाईँले पनि मेरा केही दुई चार शब्दहरू बोल्ने अवसर मौका आज तपाईँलाई दिनुभयो, म तपाईँले पनि धेरै धेरै धन्यवादका शब्दहरू दिन चाहन्छु। यसै गरी नै तपाईँहरूले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु ल। अब चेतनजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल, छुट्टिन्छु है त। हस् हस् अहिले छुट्टिन्छ, हस् नमस्कार। दर्शकबिन तपाईँले हेरिहाल्नुभयो, भर्खरै मात्र हेरिहाल्नुभयो, हामी चेतमान बाठासँग कुराकानी गर्दैथ्यौँ, उहाँले एकदमै राम्रो क्यारिकेचर गर्न सक्ने व्यक्ति चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ अहिले रेडियो क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, उहाँले त्यो क्षेत्रमा चाहिँ एउटा काम पनि गर्दै हुनुहुन्छ के। अनि त्यसपछि अब उहाँले चाहिँ के जानकारी गराउनु भएको छ भनेदेखि अब नयाँ वर्षदेखि चाहिँ नि तपाईँले त्यो सिरियल चाहिँ नि हेर्न पाउनुहुन्छ भनेर चाहिँ नि जानकारी गराउनु भएको छ र त्यो अपेक्षामा रहनुहोला भन्दै आजको यस कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँले सुन्नुहोला र अब के जाति भन्छन्, अब लाइक कमेन्ट सेयर के भन्छन् सबै तपाईँले जान्नु भएको छ, तपाईँले गर्नुहुन्छ भन्ने कुरा मलाई ढुक्क छु तपाईँले गर्नुहोला भन्दै अब म चाहिँ नि छुट्टिन्छु। नमस्कार, बाई बाई है, बाई।